हेलो गाइज गुड मर्निङ म चाहिँ बिहान उठेर रनिङ गरेर आइसकेको छु। अब चाहिँ हामी चाहिँ यहाँ डग सो हुँदैछ। मैले पनि त्यहाँ पार्टिसिपेट गरिरहेको छ। ल मैले चाहिँ अब मोमोको ट्यालेन्ट देखाउँछु अहिले उता। मोमो चाहिँ के गर्न सक्छ जस्ट फर फन। र हामी सबै यहाँ छौँ। हामी जस्ट घरकै छेउमा हो, त्यसैले हामी हिँडेर जान लाग्यो। जस्ट 1 किलोमिटरको दुरीमा हो। ल हाम्रो मोमो हजुर हजुर कता जान लाग्यो? कता म्याच कहाँ जान लाग्यो? Where are we going? Where are we going? हल्लाले केही सुनेको छैन। र म यहाँ एक्साइटेड छ। अब यसले त्यहाँ गएर गर्छ कि गर्दैन थाहा छैन। फर्स्ट टाइम मोमोको एक्सपिरियन्स। अब यसले आज जित्यो भने चाहिँ हामी त्यही पैसाले डिनर जाने आज चाहिँ। अस्ति भर्खर अपरेसन नि गरेको यसको त्यो दाँतमा इन्फेक्सन भएर दाँत पनि झिकेर अस्ति जस्ट 1 विक भयो। यस्तोको दाँत झिक्नलाई 700 पाउन्ड एक्सपेन्सिभ है। आजको लागि हिजो नुहाएर कोरेर यदि यहाँ क्युटी बनाएको। अहिले त मुत्ने र अब आज नाक काट्यो नि यसलाई। सो गाइस हामी चाहिँ अब पुग्न लाग्यो। सो आज चाहिँ मोमोको कम्पिटिसन हो। सो आई होप सी विन्स। अनि सबैजना सपोर्टको लागि जाँदैछ। मोमोलाई सपोर्ट दिन जाँदैछ सबैजना। सो मोमोले जित्छ जस्तै छ है आज चाहिँ। कहिले त हाम्रो मोमोको फेस देखाऊँ यहाँ। सो यो पार्क चाहिँ घरबाट नजिकै भएर हामी चाहिँ हिँड्दै आएको। अनि मोमोलाई त्यही पनि कार राइड्सहरू मन नि पर्दैन। सो हिँड्दै आएको। अनि वेदर अलिकति नराम्रो भइरहेछ यहाँ चाहिँ। अलिअलि सिमसिम पानी परेछ। सो सबैले लगेर गइरहेको छ छाताहरू। सो अब वहाँ पुगेपछि भ्लग गर्नु पर्ला। भित्रको बाटो आज हामी चाहिँ सो अहिले चाहिँ हामी रिग्रेट गर्दैछु गाडीमै आउनु पर्ने रहेछ भनेर। तर हिँड्दा पनि इट्स जस्ट लाइक 15 मिनट्स हिँड्ने हो क्या। तर आई थिङ्क पानी परेर होला सबैजना। अनि यताको घरहरू चाहिँ यस्तो छ। सो हामी चाहिँ भाग्दै हिँडिरहेको अहिले बिकज अलिकति ढिलो भएछ। हामी चाहिँ सधैँ यस्तै हो, नेपालीहरू ढिलै पुग्छ हामी जता पनि। सो गाइस हामी चाहिँ आइपुग्यो। अनि यहाँ चाहिँ कति धेरै डगीहरू छ। अनि यहाँतिर छ मोमो वेट। अनि मोमो चाहिँ अलिकति डराउँछ क्या। तर यो छुट्टी पनि छ। यो हेरिरहेको छ अरू कुकुरहरूलाई। यो छुट्टी छ कि एकदमै। अनि सबैजना यता छ। यतिको अघि छिर्दै हो हात्तीको दामी है। Every type of breed है, सबै टाइपको ब्रिड छ।
There's like one gray and white dog, like big one. यस्तो यस्तो यो ओरियो घिन त कुकुर बसेको हो यो बसेको My spin is that's it. Now too many candy भयो. यो लास्ट cotton candy, okay? The pink one. Mas, do you want the pop candy? Mayo's last, okay? Mine's the blue one there. Mine's one blue. Here you go. Too much candy. Nah, Too much cup. भयो रे too much candy. Okay, good. Do you want some water? Do you want some water? No wonder. हाम्रो कटन क्यान्डी लिएर आएको थियो त्यति यहाँ उभिरहेको थियो पछि फिटाएको त यिनीहरू चाहिँ केटाहरू चाहिँ अघि चाहिँ केटीहरू रहेछ क्या अहिलेको केटीहरू यो केटाहरू हो क्या हेलो ल गाइज आज डग डे है सब डगहरू यहाँ पार्टिसिपेट गर्न आएको आज उनीहरूले अब आफूले के गर्न सक्छ त्यो देखाउने अब जसको राम्रो हुन्छ उनीहरूले चाहिँ क्यास प्राइज पाउँछ मोटी वाटे मोमो से आइ भइरहेछ मोमो ल मोमो है मोमो ल सबै पार्टिसिपेट डगहरू चाहिँ भित्र पर्ने थियो क्या होइन सुरु भएन यहाँ भर्खरै यहाँ हुँदैन त्यसैले सबैलाई हामी नि भर्खर पुगेको ल मोमोको पाल चाहिँ अब कतिखेर आउँछ है ओ कस्तो राम्रो है यो कति राम्रो है यो ग्रीन व्हाइट के हेर्नु कपाल फर्म युनिक है कस्तो क्युट फर के कस्तो क्युट या ओ यो त डर लाग्दो रहेछ यसको दुध हेर्नु बिचारा केटी रहेछ ओ मोमो दिँदैन दाजु हो अनि मोमो दिदी खोजेको गाइस जेपा मोमो झन् क्युट छ है होइन मोमोको फेस अलिकति खै त्यसको भनेको सम्झना है केरा जस्तो जानु त फुटबलर जस्तो मोमो म मोमोको छेउतिर जान्छु है बाहिर पनि टन्नै कुकुरहरू छ यो चाहिँ ब्रिस्टलभरिको होला गाइस त्यता चाहिँ स्टलहरू छ अब के खाने खेल्ने कुराहरू होला Oh, should be here. ल अर्गनाइजरले सबै कुकुर हेर्दै गर्छ अर्गनाइजर मोमो ल गाइज है अघि चाहिँ मोमोको चाहिँ प्रिटिएस्ट बिचमा पार्टिसिपेट गरेको थियो बट मोमोले चाहिँ जितेन है अर्को छवटा कुकुरहरूलाई चाहिँ अब कसले चाहिँ यो चाहिँ लामो कपाल अनि अलि सिल्की टाइपको भनेर लामो कपाल अनि सिल्की टाइपको मा अब को राम्रो भनेर रोज्दाखेरि यो छवटा परेछ अब कसले जित्छ हेलो कस्तो क्युट है यो गोल्डन रिट्रिभर दाइले भनेको त्यसले जिते
ऊ त्यसले जितेछ ल उही मैले भनेको नि यसले पनि जित्छ भने यसले पनि जित्यो मैले भनेको न यो कस्तो क्युट ल फर्स्ट सेकेन्ड है यो फुच्चेलले चाहिँ किन जित्यो क्या ए फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ के अनि सिक्स त्यो फुच्चे त सिक्स्थ भएछ बिचरा ऊ त्यो चाहिँ थर्ड कसरी भयो कि त्यो फुच्चे कुकुर गाइस यहाँ चाहिँ डङ्कीलाई भेट्न पनि अब लाइन छ डङ्कीलाई भेट्न पनि यस्तो लाइन छ ए डङ्कीमा चाहिँ चढ्ने रहेछ क्या बच्चाहरू kids are playing this little ल गाइज अघि चाहिँ मम्मले चाहिँ एउटामा यहाँ चाहिँ कतिवटा 14-15वटा टाइटलहरू हुने रहेछ अनि त्यो टाइटलहरूमा चाहिँ अब आफ्नो कुकुर चाहिँ लग्ने रहेछ अनि आफ्नो कुकुरमा लगेर चाहिँ अनि भाग लिने चाहिँ अघि चाहिँ प्रिटियस बिचमा चाहिँ भाग पार्टिसिपेट गरेको थियो मम्मल चाहिँ बट मम्मल चाहिँ जितेन अरू 6वटा कुकुरहरूले जितेको थियो र यहाँ पनि हेर्ने विदेशी कुकुरहरू यस्तो हुन्छ विदेशी कुकुरहरू ल विदेशी कुकुरहरू अब मम्मल चाहिँ अर्को पिटिएस आइजमा चाहिँ पार्टिसिपेट गर्छ हेरौँ अब 6 यिनीहरूले चाहिँ 6वटा रोज्ने रहेछ हरेक टाइटलमा चाहिँ फर्स्ट सेकेन्ड गरेर 6सम्मको पोजिसन रोज्ने रहेछ अघि चाहिँ अब जितेन क्या अब हेरौँ पिटिएस आइजमा मोमोको आँखा चाहिँ राम्रै छ क्या अरे अब चाहिँ अब सेलेक्ट हुन्छ कि हुन्न 6जना भित्र लेट्स सी यहाँ अब सानसानो इन्स्टलहरू पनि छ खेल्ने कुरा के हो प्लान्टहरू लगाइछ बच्चाहरूको लागि ल वाट इज द्याट कफी हम न तिम्रो कफी हो अनि एउटा कफी चाहिँ मम्मी त्यसरी बस्छ हामी सबै खान सक्दैनौँ सबै आइसक्रिम चाहिँ यहाँ रहेछ आइसक्रिम भ्यानमा मैले चाहिँ आइसक्रिम खाँदिनँ यिनीहरूले चाहिँ आइसक्रिम खाने भनिरहेछ बच्चाहरूको लागि भए पनि उता पनि के रहेछ गाइज ल यो चाहिँ कुन टाइटलमा रहेछ यो शिक्षा हेर त यो कुन टाइटलमा हो अघिको लिस्टमा हेर न ओ यो त डेन्जर रन डेन्जर गर्छ यिनीहरूले ओ यसको हेर न गुड्ने कुरा बिचरा यसलाई हेर न बिचरा त्यसलाई हेर न बिचरा शिक्षा कुन टाइटल हो यो कुन टाइटल हो रे शिक्षा कुन टाइटल हो क्रस ब्रीड के मिक्स ब्रीड कुन ब्रिड हो रे यो कुन टाइटल हो रे मिक्स्ड ब्रीड के हाम्रो मोती जनी मिक्स्ड हो नि के हो हाम्रो मोमो चाहिँ मोती हस्की र पोमेरियन त्यति थाहा छैन हेलो कितना राम्रो यो होइन अघि थर्ड भएको यस्तै छ त कुछ धेरै यार मिक्स त ऊ हाम्रो मोमो पनि जाँदैछ उता मोमो पनि मिक्स्ड हो पोमेरियन र हस्कीको त्यसैले मोमो पनि आउँदैछ
ल मोमो छिरे उता दाइ त यतिकै छिर्न आँटिसक्यो हो पैसा नदिकन हरेक टाइटलमा छिर्नलाई चाहिँ 2 पाउन्ड हो इन्ट्री फी चाहिँ यो चाहिँ बेस्ट ब्रिडमा अब पाउँछ भने मिक्स्ड ब्रिडमा पाउँछ पाउनु है कतिवटा चाहिँ 1 2 3 4 5 अब लास्ट एउटा चुज गर्नु बाँकी छ जज चाहिँ एकदमै सोचिरहेको छ अब कोलाई चुज गर्ने भनेर यहाँ चाहिँ सबै आफ्नो कुकुर लिएर सबैजना उभिएको छ ऊ त्यो पुरै राउन्डै छ ल ऊ लास्ट चाहिँ 6 मा चाहिँ त्यसलाई रोज्यो अब चाहिँ बल्ल ल क्लास दिन्छ को फर्स्ट को सेकेन्ड को थर्ड फोर्थ फिफ्थ सिक्स्थ को ल ममा फर्स्ट गर त ल ल ल ल होइन अब बल्ल क्लास दिन्छ क्या अब बल्ल क्लास दिन्छ क्या बिचरा यहाँ चाहिँ डिसेबल कुकुर पनि रहेछ बिचरा दुईवटा खुट्टा मात्र टेक्ने रहेछ बिचरा उता फर्किम हो Right, our 6th finalist in the best crossbreed. Over to Jan to make a decision. Whoever wins the red roses in this still qualify for best in show. दाइले समातेर अगाडि देखाउनु बिचरा कुकुरको चाहिँ दुईवटा खुट्टा मात्रै ऊ यो फर्स्ट भयो त्यो नराम्रो कुकुर फर्स्ट भयो अँ ऊ त्यो सेकेन्डमा ल थर्ड भयो ल मोमो चाहिँ थर्ड भयो है थर्ड भयो द वान इज फोर्थ एन्ड फिफ्थ एन्ड दिस वान इज सिक्स्थ वान दिस वान इज सिक्स्थ वान ल मोमो चाहिँ किन यता मात्रै हेरेछ यो चाहिँ कसरी फर्स्ट भयो क्या This one is first, second, and our momo is third, fourth, fifth, and that one is sixth. Miles, come here. यस्तो ब्याज लगाइदिन्छ ल गाइज मोमो चाहिँ थर्ड भयो बेस्ट मिक्स्ड ब्रिडमा किन रोको हो किन रोको किन रोको मोमो थर्ड भएको त रोक्छ किन रोको छोरी थर्ड भयो थर्ड हुन्छ त ल कसले पाउँछ होला त्यो चाहिँ फर्स्ट भयो रेस्क्यु डगमा फर्स्ट वान है यो फुच्चेले जितोस् भनेको त के पुच्छ त्यस्तो भएको The one is second. ल यो फुट चाहिँ थर्ड भयो गर्दैछु थर्ड भयो है ल थर्ड वान यो बुढीले कहानी पनि सुनेर जज गरे यसलाई
यो चाहिँ 6th भएर खुसी छैन यो खैरे चाहिँ खैरे ल फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ एन्ड द्याट वान 6th सबै अरूले छाडिदिएको कुकुरहरू उनीहरूले चाहिँ यतिको राम्रो गराएको ओ ओ ओ Mission Bear, go hi, say hi. डढायो Mission Bear, let's go. You okay? Hi. Hi. So bear. Okay. Kazak, go. Say high five. Give a high five. Miles, get the fish. Miles. Look at mommy. Miles, look at mommy. Miles. Miles, 1, 2, 3, please. Wow. Wow. Thank you. Thank you. Cause you're afraid? और डर खुट्टे खुट्टे त अरू बेलामा त हिरो नि हुन्छस् घरमा मात्रै जान्छ Marsha हो कि Masha हो कि त्यो Masha हो कि के Just want some baby. Thank you. बच्चाकोले घरलाई राख्नुपर्छ नि त 1 रुपियाँ भने त ल यो चाहिँ सबै च्यारिटीकोहरूलाई रहेछ त्यसो सबै एकदमै थोरैमा आफूलाई मन लागेको दिने रहेछ क्या यो रिक्रुट गर्ने त होइन जे पहिले ओइ माइल्स would love this the बन्दुक वाला मिल्का Oh, I want to touch that gun yet. चाहिँ म्युजिक भइरहेछ बुढाहरूको अझै पनि जोस रहेछ आमामा ड्रमर हेर त सही दिइरहेछ ड्रमरले चाहिँ बाबा cheers Cheers! यम्मी भन न ल अब चाहिँ भेटरेन डगहरू है go away not to dog अनि त्यसपछि चाहिँ क्रस ब्रिडहरू के दुईटा कुकुर मिक्स गरेर पाएको बच्चा के दुईटा डिफ्रेन्ट त्यसैले सबसे राम्रो मोमो थियो मोमोलाई त थर्ड पो बनाइदिएको यस्तो घिनाको कुकुरलाई पहिला गरिदिएको साँच्चै हो कि होइन भन त त्यसो चाहिँ किन हो त्यसरी साउने भाइ आफ्नो कजा चेस cheers कजा बाबुको छैन आफ्नो बिचले पैसा दिएको जितेर आएको यो त भएन त गाइज अब चाहिँ प्रिटिएस्ट साइजमा है कुकुरहरूको प्रिटिएस्ट साइजमा जसको आँखा राम्रो हुन्छ त्यसले चाहिँ प्राइस पाउँछ ल मलाई चाहिँ यो हस्कीले चाहिँ चस लगाएर हस्कीको आँखा मलाई चाहिँ यो हस्कीले चाहिँ चस लाग्छ मोमो चाहिँ कता छ यो काली कुकुरहरूको त आँखा राम्रो छ जस्तो त लाग्दैन तरै पनि लिएर आइरहेको छ मोमो मोमो कम यहाँ खै तेरो आँखा हेरौँ show me your eyes मोमो जित्नुपर्छ है यो ल हाम्रो जज चाहिँ हेर्न आइराख्नु आएको चाहिँ यो बुढी हो जज चाहिँ अब पनि मोमोले जितेन भने चाहिँ यो बुढीलाई कुद्नुपर्छ मोमोलाई जिताउनुपर्छ खै
बुढीले यो केटालाई हेरेर किन छिराइसिस कहाँ त राम्रो छैन भने जस्तरी लुक दियो त कस्तरी लुकै अर्कै दिएको मोमोको चाहिँ ब्लु आइज भनेर उस चाहिँ गऱ्यो है सधैँ बाहिर निस्किन्छ नि त त्यसलाई मन परेछ ब्लु आइज भनेर भने हो त मोमो कहाँ खायो हेरिदिउँ ओ यहीँ रोज्नु लाग्यो त मोमोलाई रोज्छ कि रोज्दैन है मोमोलाई रोजेन त दाइ बुढीले यो बुढीलाई त गोद्नुपर्छ यस्तो दामी आँखा मोमोले नो Alright, we got our 6 finalists, ladies and gentlemen. ये बिचरा मोमो फर्किँदै किनकि हामी मोमोलाई त एउटा मात्रै प्राइज दिइराखेको बुढीले के हो कपाल नि यहाँ हामी चाहिँ घर जाँदै हामी मोमोलाई चाहिँ नाइन्साफी भयो फर्स्ट हुनु पनि बेस्ट आइजमा 6मा नि रोजेन त्यो बुढीले त्यसैले मोमो चाहिँ आज चाहिँ एउटा मोमो त जित्यो बेस्ट मिक्स्ड ब्रिडमा त्यसमा चाहिँ थर्ड भयो मोमो हामीले चाहिँ सोचेको थियौँ ट्रिकहरू देखाउने रनिङहरू त्यस्तो होला भनेर आएका थियौँ तर जस्ट ऱ्यान्डमली बुढीले चुज गर्ने रहेछ हामी चाहिँ अब गोइङ होम ल पानी पनि पर्ला जस्तो छ हावाहुरी लाग्न लागिरहेको छ वी आर गोइङ होम हामी मोमो चाहिँ बेस्ट आइजमा चाहिँ हस्कीले जितेको छ बेस्ट आइजमा चाहिँ हस्कीले जितेको छ ए भयो कि हुँदै नभयो रहेछ ल मोमोल चाहिँ आज थर्ड भएर 60 पाउन्ड जितिरहेको छ त्यो पाउन्डले चाहिँ अब हामीले खाने यसको ट्रिट पनि किन्ने ल अन्त बेस्ट प्रिटिएस्ट आइजमा नि पाएन अब बेस्ट प्रिटिएस्ट बिचमा पनि पाएन मोमोले जस्ट बेस्ट मिक्स्ड ब्रिडमा चाहिँ थर्ड भएको छ त्यो 60 पाउन्डले चाहिँ हामीले खानुपर्छ मोमोको सेकेन्ड आमा फर्स्ट आमा मेरो छोरी आज थर्ड भयो गाइस मोमो र मेरो रिबनको हात कलर एउटै सिस नै भएछ कि नेपालीको कुकुर हो कि नेपालीको कुकुर भनेर हुन्छ त्यही भएर यङ मान्छेले चुज गर्यो चुज गर्छ पार्कमा मोमोलाई नहेर्ने को छ ल अब चाहिँ पनि पऱ्यो हामी चाहिँ छिचिर घर जानु पर्यो ल गाइज आजको लागि यति नै बाई सक्यौँ र मोमोले चाहिँ हाम्रो थर्ड भएको ब्याज लगाएर हिँडिरहेछ ल आमामा पहेँलो ल मोमोको बाउ आमा घर आइसक्यो आजको लागि चाहिँ गाइज यति नै ल गाइज नेक्स्ट भिडियोमा भेटौँला त्यसको लागि के छ बाई बाई से बाई बाई माइ से बाई बाई सी यू ल गाइज सी यू बाई बाई लाइक एन्ड सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला ल प्लिज लाइक एन्ड सब्सक्राइब